हेलो साथीहरू स्वागत छ मेरो युट्युब च्यानलमा आज मैले एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु एउटा इम्पोर्टेन्ट इन्फर्मेसन तपाईँलाई लिएर आएको छु क्लास इलेभेनलाई अलिकति फाइदा हुने कुरा अहिले भर्खरै प्रकाशित भएको छ भर्खरै आएको छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई ब्रिफिङ गर्दैछु यो न्युजबाट है त कान्तिपुरमा आएको एउटा न्युज कक्षा एघारको परीक्षा विद्यालयबाटै भन्ने न्युज आएको छ है त यो न्युजमा हामी डिस्कस गरौँ कक्षा एघारको परीक्षा विद्यालयबाटै कसरी हुन्छ र विद्यालयबाट गर्दा हामीलाई के फाइदा हुन्छ अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने एसएलसीको रिजल्ट चाहिँ कहिले आउँथ्यो भन्दा असारमा आउँथ्यो र विद्यार्थीले भर्ना प्रक्रिया साउन्डभरिमा सिद्ध्याएर लगभग लगभग साउनको थर्ड विक अथवा लास्ट विक अनि भदौमा पढाइ सुरु गर्थे र उनीहरूको बोर्ड एक्जाम फाइनल एक्जाम चाहिँ एनइबीले लिन्थ्यो नेपाल एजुकेसन बोर्डले लिन्थ्यो नेसनल एक्जामिनेसन बोर्डले लिन्थ्यो जुन एक्जाम चाहिँ जुन इक्जामको लागि पढ्ने टाइम चाहिँ कहिले कति हुन्थ्यो भन्नुहुन्छ भनेदेखि पढाइ सुरु हुन्थ्यो भदौमा अनि दसैँ तिहारको बिदा सँगसँगै सबै जोड्दा घटाउँदा छ सात महिना मात्रै हुन्थ्यो र त्यो छ सात महिनामा चाहिँ एसए एसएलसी एस अथवा एसइई भन्दा दस गुणा टफ सब्जेक्ट फिजिक्स केमेस्ट्री बायोलोजी म्याथमेटिक्सलाई पढेर अनि एक्जाम दिँदा धेरैभन्दा धेरै विद्यार्थीले ग्रेड कम ल्याउँथे फेल नै हुन्थे एसएलसीमा निकै राम्रो गरेको विद्यार्थी एसईमा निकै राम्रो गरेको विद्यार्थीको रिजल्ट एकदमै नराम्रो आउँथ्यो त्यस कारणले उनीहरूमा एउटा फ्रस्ट्रेसन हुन्थ्यो अब केही हदको थोरै को, को त राम्रो नै हुन्थ्यो अनि त्यही नराम्रो रिजल्ट आएका विद्यार्थीहरू जसले आफूलाई सम्हालेर राम्रोसँग पढ्न सक्थे बाह्रमा निकै राम्रो गर्थे एघारमा किन दुई तिनवटा चुनौतीहरू छ त नम्बर ल्याउन भन्दा एघारमा सबै सिस्टम नयाँ हुन्छ कलेज नयाँ छ साथीहरू नयाँ छन् पढाउने टिचरहरू नयाँ छन् डिपार्टमेन्टहरू फरक छ सब्जेक्टहरू फरक छ प्र्याक्टिकल गर्ने तरिका फरक छ त्यो सबै सिस्टमसँग बुझ्न युज टु हुनलाई तिन चार महिना लाग्छ अनि अरू दुई तिन महिनामा त बोर्ड एक्जाम नै आइसक्छ फर्स्ट टाइमदेखि नै विद्यार्थीहरू फेल नै हुन्छ कति कलेजेसहरूमा टिचरहरू राम्रो रा छैनन् कति कलेजेसहरूमा तपाईँको इन्भाइरोमेन्ट राम्रो छैन त्यस्तै सेभेन्टी फाइभ डिस्ट्रिक्ट्सकै साथीहरूसँग भेट्दाखेरि कोही कोही नराम्रो सङ्गतमा पनि पर्छ अब एघारमा पढ्ने विद्यार्थीले धेरै कुरासँग जुधेर अगाडि बढ्नुपर्छ आर्थिक समस्या अब शारीरिक मानसिक रूपले पनि विपरीत लिङ्गतिर एट्र्याक्सन हुने समय हो साइन्स पढेको विद्यार्थीहरू अझ बढी अलिकति थोरै आफूलाई अरूभन्दा फरक भन्न रुचाउँछन् अलिकति थोरै रवाफ देखाउने खालका पनि हुन्छन् कोही कोही सबैलाई भन्न खोजेको होइन मैले त्यस गर्दा थोरै गाह्रो हुन्थ्यो त्यो गाह्रो समस्या चाहिँ अहिले सावधान भएको छ कसरी सावधान भयो त भन्दा एघारको परीक्षा अब चाहिँ जुन विद्यालयमा तपाईँ पढ्नुहुन्छ त्यही विद्यालयले जसरी तपाईँको क्लास नाइनको एक्जाम लियो त्यसरी नै लिनेवाला छ त्यही टिचरहरूले क्वेसन बनाउनुहुन्छ त्यही फाइनल एक्जाम हुन्छ अनि त्यहीँबाट तपाईँहरूको रिजल्ट प्रकाशित हुन्छ अर्थात् क्लास टुवेल्भ मात्रै तपाईँको बोर्ड एक्जाम हुने भयो है जसले अहिले क्लास इलेभेन दिन दिनुभएको छ उहाँहरूले चाहिँ एसइई जसरी नै आन्तरिक मूल्याङ्कनबाट प्रमाणपत्र पाउनुहुन्छ यसपालि चा चाहिँ आन्तरिक मूल्याङ्कन भनेको तपाईँलाई थाहा छँदैछ स्कुलमा एउटा समिति बन्छ त्यो समितिले चाहिँ विद्यार्थीको फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म उसको रेगुलारिटी एटेन्डेन्स यस्ता विभिन्न कुराको आधारमा एउटा मापदण्ड बनाएर उसलाई मार्क्स दिन्छ तर अब बोर्डले चाहिँ यहाँ भनेको न्युज पढ्छु है त म ल राष्ट्रिय परीक्षा बोर्डले लिँदै आएको कक्षा एघारको परीक्षा अब विद्यालयले नै सञ्चालन गर्ने भएको छ परीक्षा सञ्चालन गरेर विद्यालयले नै प्रमाणपत्र जारी गर्ने व्यवस्था भएको हो यो वर्ष यो वर्ष बोर्ड परीक्षाको तयारी गरिरहेका विद्यार्थीले भने आन्तरिक मूल्याङ्कनकै आधारमा प्रमाणपत्र पाउने निर्णय पहिले भइसकेको छ एघारको हकमा है त बाह्रको भनेको बोर्ड एक्जाम हुनेवाला छ है बाह्रको चाहिँ सायद असोज असोजको फर्स्ट विक अथवा भदौको लास्ट विकबाट सुरु होला बोर्डले एघारको परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशनका लागि बिहिबार कार्यविधि बनाएको छ भनेपछि आज हामी शनिबार कुरा गर्दैछौँ बिहिबार नै यो कार्यविधि बनिसकेको छ राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले असार उन्नाइस गते परीक्षा सञ्चालन र प्रमाणीकरणको जिम्मा विद्यालयलाई दिने निर्णय गरेको हो असार उन्नाइस गते यो निर्णय भएको छ अब यसअघि चाहिँ कक्षा एघारमा लिखित परीक्षा र पर्यगत्मक परीक्षा दुइटै बोर्डले लिन्थ्यो अब त्यो बोर्डले गरेर स्कुलमा आयो है त कक्षा एघारमा भर्ना भएर सत्तरी प्रतिशत हाजिर भएका विद्यार्थीहरूले विद्यालयले सञ्चालन गर्ने गरेको परीक्षामा सहभागी हुन्छन् अब स्कुलले नै सञ्चालन गर्ने भएपछि विद्यार्थीहरूको अलिकति एटेन्डेन्स मिलेको छैन भने पनि अथवा विद्यार्थीले टिचरहरूसँग राम्रो रिलेसन बनाएको छ एकाडेमिक तरिकाले राम्रो प्रस्तुति दिएर रा, फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म राम्रो गरेको छ भने स्कुलले लिने फाइनल एक्जामिनेसन अलिकति कमजोर भए पनि उसले राम्रो नम्बर पाउने भयो अथवा उसलाई हेर्ने दृष्टिले उसले कस्तो प्रभाव पारेको छ उसले कस्तो एकाडेमिक एक्सिलेन्स गेन गरेको छ अनि स्कुलकै इन्भाइरोमेन्टमा स्कुलमै त्यो परीक्षा भएपछि यो परीक्षालाई ठुलो आङ्गुजी बनाउने डराउने फेल हुन्छ कि भन्ने यस्तो फियर फ्याक्टर अलिक कम हुन्छ त्यस गर्दा विद्यार्थीले राम्रो गर्छ किनभने विद्यार्थी एघार पढ्दाखेरि सबै सिस्टमसँग युज टु हुन उसको महत्त्वपूर्ण समय लस भइसकेको हुन्छ त्यस कारणले गर्दा फेरि बोर्ड एक्जामको त्यो फियरले साइकोलोजिकल स्ट्रेसले गर्दा उसको पर्फर्मेन्स कमाउने गर्थ्यो विद्यालयमै हुनेपछि त्यो अलिकति बढी हुने भयो है त अलिकति राम्रो गर्न सक्ने भयो अनि एघारमै स्कुलको कलेजको सबै सिस्टमसँग युज टो भइसक्यो भने बाह्रमा बोर्ड एक्जाम दिन फेरि हेर्नुहोस् है एघारमा पो तपाईँलाई टाइम कम छ बाह्रमा चाहिँ बोर्ड एक्जाम दिन टाइम तपाईँसँग झन्डै झन्डै एघार महिना जति हुन्छ किनभने बैशाखमा तपाईँको झन्डै बाह्र महिना नै भनौँ न वैशाखमा तपाईँको एघारको फाइनल भयो भने बाह्रको फाइनल एक्जाम चाहिँ फेरि अर्को वैशाखमा हुन्छ त्यस कारणले गर्दा एसएलसीको बेलामा अथवा एसइको बेलामा जुन लस हुन्छ तिन चार महिना त्यो लस चाहिँ एघारबाट बाह्रमा जाँदा हुँदैन त्यस कारणले गर्दा अलिकति एडभान्टेज त्यसको लिन सकिन्छ अनि बाह्रमा तपाईँले जे गर्नुहुन्छ त्यो नै फाइनल एउटा रिजल्ट बनेर आउँछ यो कुराहरू यहाँनिर छ एउटा अर्को इम्पोर्टेन्ट बुझ्नै पर्ने कुरा चाहिँ यहाँनिर के छ भन्नुहुन्छ भनेदेखि हामीले कक्षा एघारको सबै सैद्धान्तिकतर्फ न्यूनतम डी प्लस ल्याउनुपर्छ भनेको छ यसको मिनिङ चाहिँ थ्योरिटिकल र प्र्याक्टिकल सब्जेक्ट फरक फरक हुन्छ फिजिक्स थ्योरी फिजिक्स प्र्याक्टिकल सबै हुन्छ फरक फरक हुन्छ थ्योरीमा तपाईँले डी प्लस ल्याउनुपर्छ कक्षा बाह्रमा इलिजिबल हुन बाह्रमा तपाईँले बोर्ड एक्जाम बस्नको लागि अनि प्र्याक्टिकलमा तपाईँले सी ल्याउनुपर्छ यदि यो ल्याउनु भयो भने तपाईँ क्लास बाह्रमा पुग्नुहुन्छ क्लास बाह्रको फाइनल एक्जाम दिन पाउनुहुन्छ नत्र तपाईँले के, के गर्नुपर्छ भन्दा ग्रेड वृद्धि भनेर इक्जाम दिनुपर्छ है त ग्रेड वृद्धि भनेर इक्जाम दिनुपर्छ अब मैले अर्को कुरा चाहिँ के ल्याएको छु भने तपाईँहरूले यदि अहिले एससीको रिजल्ट कुर्दै हुनुहुन्छ भने त्यो न्युज यहीँनिर नै आएको छ एससीको तपाईँ रिजल्ट कुर्दै हुनुहुन्छ भने एससीको रिजल्ट चाहिँ यो पन्ध्र गते है त साउन्ड पन्ध्र गतेभित्र आउने कुरा छ यहाँ हेर्नुहोस् है यो न्युजलाई मैले पढेँ एसईको आन्तरिक मूल्याङ्कन एसईको आन्तरिक मूल्याङ्कनको अङ्क सरी है अलिकति थोरै मिस्टेक भयो यहाँ टेक्निकल सबै सिलेक्ट भएछ एसीको आन्तरिक मूल्याङ्कन है त एससीको आन्तरिक मूल्याङ्कनको अङ्क चाहिँ आउन थालेको छ अरे सतहत्तरवटै वि शिक्षा विकास तथा समूह इकाइबाट अङ्क प्राप्त भएपछि बोर्डले साउन पन्ध्र गते नतिजा सार्वजनिक गर्ने भनेको छ पन्ध्र गतेसम्ममा भनेको छ अथवा एक दुई दिन तलमाथि हुनसक्छ यसपालि चाहिँ आठ लाख बयासी हजार विद्यार्थीको आन्तरिक मूल्याङ्कनको नतिजा आउँदैछ अब तपाईँलाई एउटा क्वेसन सोध्नुभएको थियो मलाई नेपाली मिडियम पढेको छु सर मलाई गाह्रो हुन्छ भन्ने क्वेसन सोध्नु भएको थियो यसपालि चाहिँ नेपाली मिडियम पढेकोलाई धेरै सहज भएको छ किनभने नेपालीमा हामीले नेपाली पहिला चाहिँ एघार साइन्स पढ्दा नेपाली पढ्नै पर्दैन थियो अहिले नेपाली त विषय छँदैछ सामाजिक अध्ययन पनि नेपालमै पढ्नुपर्ने भएको छ त्यो अलिकति सजिलो छ भने फेरि इङ्ग्लिस फिजिक्स केमिस्ट्री म्याथ फिजिक्स केमिस्ट्री म्याथको इङ्गलिस चाहिँ त्यति गाह्रो हुँदैन हामीले अलिकति मेहनत गर्ने त्यो इङ्लिसलाई बुझ्न सक्छौँ इङ्ग्लिस त हामीले यसै पनि जान्नै पर्छ त्यस यो अपर्चुनिटी हो नेपाली मिडियम पढ्नु भएको साथीहरूले चाहिँ यो सबै पढ्नु एउटा अवसरको रूपमा लिएर यसलाई राम्रोसँग पढ्नुहोस् तपाईँले पक्कै पनि छफल हुनुहुनेछ मैले पनि त्यसरी नै नेपाली मिडियम नै पढेको थिएँ अहिले अब इङ्ग्लिस त्यस का एकदमै सजिलो लाग्छ त्यस्तै इङ्ग्लिस मिडियम पढेका साथीहरूलाई चाहिँ अलिकति चुनौती थपिएको छ है साथीहरू तपाईँले के गर्नु पऱ्यो भने अब नेपालीको पनि पढ्ने नेपालीका कुराहरूलाई पनि ने छोड्नु भएन तपाईँले पत्र पत्रिका पनि पढ्नुपऱ्यो तपाईँले विभिन्न किसिमको बुकहरू पनि पढ्नु पऱ्यो परौ� सामाजिक अध्ययनको अन्तर्गत विश्वको भूगोलहरू हेर्नु पऱ्यो होइन बुझ्नको लागि जान्नको लागि पनि हेर्नु पऱ्यो त्यस्तै गरी तपाईँहरूले चाहिँ अब इङ्लिसलाई जति तपाईँको स्ट्रेन्थ छ त्यसलाई अझ बढाउँदै लानु पऱ्यो नेपाली पनि तपाईँ अगाडि बढ्नु पऱ्यो इङ्लिस मिडियमको साथीहरूले नेपाली मिडियमको साथीहरूले नेपाली पढ्ने अलिकति एउटा सिम्प्याथी तपाईँहरूलाई छँदैछ यसपालि इङ्ग्लिसलाई पनि एकदमै राम्रो बनाउनु पऱ्यो त्यति गर्नुभयो भने नेपाली मिडियम र इङ्ग्लिस मिडियमको अबको कम्पिटिसन चाहिँ फेयर कम्पिटिसन हुन्छ अबको कम्पिटिसन एक्चुअल कम्पिटिसन हुन्छ किनभने दुइटैलाई केही फाइदा छ केही बेफाइदा छ यसको महत्त्व बुझेर अगाडि बढ्नुहोस् अब एघारको रिजल्ट लगभग लगभग हाई आउन लागेको छ यदि तपाईँको तयारी सेन्ट जेबियर्स लगायतका कलेजेसहरूमा छ भने अझ मेहनतलाई बढाउनुहोस् अझ स्ट्रेन्थलाई बढाउनुहोस् अरू कलेजेसमा छ भने पनि राम्रोसँग बुझेको पढेको सुरुदेखि नै धेरै कुराहरूको नलेज लिएको धेरै राम्रो हो त्यो कुरालाई तपाईँहरूले प्यारलाले लिएर जानुहोस् यदि तपाईँलाई केही कन्फ्युजन छ भने मलाई भन्नु होला म्यानेजमेन्ट पढेर पनि धेरै राम्रो उन्नति गर्न सकिन्छ म्यानेजमेन्ट पनि कमजोर सब्जेक्ट चाहिँ होइन साइन्स नै पढ्नुपर्छ भन्ने मेन्टालिटीलाई हामीले हटाउनुपर्छ साइन्स पढेर पनि तपाईँले राम्रो मान्छे चाहिँ बन्न सक्नुहुन्छ तर म्यानेजमेन्ट भनेको पनि साइन्सलाई पनि म्यानेजमेन्टले नै म्यानेज गर्छ त्यो कुरा बिर्सिनु नबिर्सिनु न नबिर्सिनु होला यति भन्दै आजको यो न्युज अथवा यो भिडियो यहीँ समापन गर्छु थ्याङ्क यू भेरी मच